dia. Hari
नेपाली कांग्रेस र नेपालका कम्युनिस्टहरू मिलेर परिवर्तन भएको छ मेची जिल्लामा पनि नेपाली कांग्रेस र माओवादी केन्द्र लगायत कम्युनिस्ट घटकहरूको गठबन्धनलाई नेपाल मेचीले जनताले विश्वास गरेर हामीलाई निर्वाचित गर्नुभएको छ हामी यो विश्वास दिलाउन चाहन्छौ कि देशमा जब कम्युनिस्ट र कांग्रेसहरू मिल्दाखेरि परिवर्तन भएको छ अहिलेसम्म जाम परेर बसेको विकास निर्माणको सन्दर्भमा हामी नेपाली कांग्रेस र मेचीका कम्युनिस्टहरू मिलेका छौ अब यहाँबाट परिवर्तन हुने कुरा र परिवर्तन गर्ने कुरा पनि तपाईहरु समक्षमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु यो सँगसँगै मैले अघि नै भने मेची जिल्लाको सन्दर्भमा लगातार हिसाबले नेकपा एमालेले विजय गर्दै जाँदाखेरि मेची जिल्लाको जुन विकास हुन सकेन मेची जिल्ला पछाडि पर्नुको जिम्मा नेकपा एमालेले लिनुपर्छ भनेर हामीले आम मेचीले मतदाताहरु समक्ष भनेका थियौं अब त्यसको जिम्मेवारी हामीमा आएको छ हामीले जे आरोप लगायौं हामीले जे कुरा प्रतिपक्षलाई भन्यौं जे कुरा नेकपा एमालेलाई भन्यौं फेरि पनि तपाईहरु समक्ष म प्रतिबद्धता जाहेर गर्न चाहन्छु 5 वर्ष पछाडि फेरि पनि यो मञ्चमा उभिदाखेरि यो 5 दलीय गठबन्धनबाट निर्वाचित उम्मेदवारहरुले केही पनि गर्न सकेनन् भन्ने कुरा नगर्ने गरी तपाईहरुको शिर थारो गर्ने गरी जसरी 5 दलका नेता कार्यकर्ता ज्यूहरु घर घरमा जनताको घर घरमा जाँदाखेरि जे तपाईहरुले प्रतिबद्धता जाहेर गर्नु भएको छ जे कुराले मेचीको जनताहरुलाई आश्वस्त बनाउनु भएको छ जे कुराले मेची जिल्लाका जनताहरुको मन जित्नु भएको छ त्यो कुरा निश्चय पनि काठमाडौँको सिंहदरबारबाट खम्बिर दाई खम्बिर गर्बुजा दाईले गर्नुहुने छ पोखराबाट हरि भण्डारीले मैले गर्ने र हामीले मैले अहिले फेरि पनि भने नेकपा एमालेले गर्न नसकेको कुरा हाम्रो प्रतिपक्षले गर्न नसकेको कुरा हामीले यो 5 वर्षमा निश्चय पनि पूरा गर्ने प्रतिबद्धता जाहेर गर्दै फेरि पनि हामीसँग प्रतिस्पर्धा गरेर पराजित हुनुहुने हाम्रो प्रतिपक्षका नेकपा एमाले लगायतका सम्पूर्ण राजनीतिक दलका साथीहरूसँग पनि मैले यो विश्वास दिलाउन चाहन्छु मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि हिजोसम्म हामी प्रतिस्पर्धी थियौं तर आजबाट हामी सहयात्री हौं हिजोसम्म हामी प्रतिस्पर्धी पक्ष र विपक्ष थियौं आजबाट हामी सहयात्री हौं हामी सबैको लक्ष्य भनेको समृद्ध मेची बनाउने हो हामी सबैको लक्ष्य भनेको सुन्दर मेची बनाउने हो हामी सबैको लक्ष्य भनेको विकसित मेची बनाउने हो त्यसकारणले म सम्पूर्ण हामीसँग प्रतिस्पर्धा गरेका राजनीतिक दलका एमाले लगायतका प्रतिनिधि एमाले लगायतका राजनीतिक पार्टीका मित्रहरूलाई पनि मैले यहीबाट आह्वान गर्न चाहन्छु भोलिदेखि नै सुरु गरौँ भोलिदेखि नै सहकारीको वातावरण बनाऊ भोलिदेखि नै सहकार्य गरेर मेची जिल्ला समृद्ध मेची जिल्ला बनाउने कुरामा प्रतिबद्धता जाहेर गरौँ भन्दै मैले फेरि पनि भने तपाईँहरूले जुन विश्वास गरेर
तपाईले जुन अपेक्षा गरेर तपाईले जुन आशा गरेर हामीलाई मतदान गरेर क्याडमा बोकेर यहाँ विजय गराउनु भएको छ निश्चय पनि 5 वर्ष पछि हामी म्याग्दीमा आउने बेला केही न केही नयाँ गरेर केही न केही एकै म्याग्दी जिल्लाको समस्यालाई हल गरेर तपाईहरुको अगाडि उभिने प्रतिबद्धता जाहिर गर्दै मेरो भनाई यहाँ अन्त्य गर्छु धन्यवाद जय नेपाल लाल सलाम जय नेपाल लाल सलाम अविश्वास गर्ने वातावरण बन्दा बन्दै पनि हामी जस्ता युवा नेतृत्वलाई जुन जिम्मेवारी सुम्पिनु भएको छ त्यो आशा भरोसा र जिम्मेवारी हामी कहिले मौन दिने छैनौ रुकेनुस् मेघ जिल्लाको परिवर्तनको दियो हामी पालेर तपाईको हरेक सुख दुःखमा साथी र सेवक बनेर मेघ जिल्लाबाट विकासको मुहानको सुरुवात गरेर हिजोका दिनका कुरा होइन अब परिवर्तन हुँदो रहेछ भन्ने विश्वास दिलाएर 5 वर्षमा मेघ जिल्लाका हरेक बाटाहरू हरेक खानेपानी शिक्षा स्वास्थ्य रोजगारसँग जोडेर तपाईको मनमा खुशी ल्याउने छौ विश्वास गर्नुस् एक पटक जुन विश्वास गर्नु भएको छ यो विश्वासलाई मौन नदिगरी हामीले हिजो राजनीतिक कार्यक्रममा हरेक गाउँ टोलमा पुग्दा जुन जुन प्रतिबद्धता गरेका छौं ती प्रतिबद्धता बद्धता नडगमगाइ किन हरेक चोटि तपाईलाई भनेका कुराहरु मन मनमा हामी डायरीमा टिपेर राखेका छौं मनको हरेक कुनामा राखेका छौं ती कामको लागि तपाईसँग 24 घण्टा साथी र सेवक बनेर पूरा गर्ने प्रतिबद्धता जनाउन चाहन्छु जुन विश्वासले जुन तपाईहरुको मायाले आज तपाईहरुले चाहिँ यो जिम्मेवारी बोकाउनु भएको छ यो जिम्मेवारीबाट सधैं तपाईहरुको सेवक बनेर म्याग्दी जिल्लाको परिवर्तनको लागि म्याग्दी जिल्लाका विकासका लागि एउटा सिपाही बनेर तपाईहरुको साथी र सेवक बनेर काम गर्ने र गरेर देखाउने प्रतिबद्धता जनाउँदै धेरै मिठा भाषण जिल्ला कुरा हैन हामी काम गर्छौं ढुक्कै भएर जानुस् एक पटक यो अवसरलाई घुमाउन दिने छैनौ भन्ने मेरो मन्तव्य अन्त्य गर्छु नमस्ते जय नेपाल लाल सलाम त्यस निर्वाचनमा गठबन्धन दललाई भरोसा गरेर विश्वास गरेर गठबन्धन दलको तर्फबाट प्रतिनिधि सभाको सदस्यमा नेपाली काङ्ग्रेसका उम्मेदवार खम्बीर गर्पुजाको रुख चिन्ह र यसै गरेर प्रदेश सभाका उम्मेदवार नेकपा माओवादी केन्द्रका दुईजना होनहार युवा नेताहरूको चुनाव चिन्ह असी हथौडामा मतदान गरेर एउटा अत्यन्त बहुमतका साथ विजय गराइदिनु हुने सम्पूर्ण म्याग्दी जिल्लाका ती महान मतदाता ज्यूहरूलाई म नेपाली काङ्ग्रेसको तर्फदेखि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र यो विशाल महासभामा धेरै कुराहरू व्यक्त गर्नुपर्ने र राख्नुपर्ने विशेष सान्दर्भिकहरू धेरै छन् तर पनि आजको मूल उद्देश्य भनेको हामी खुसीमा छौँ जनताको मतबाट हामी जुन विजय उत्सव मनाइरहेका छौँ र अझै मनाउने धेरै दिनहरू बाँकी छन् त्यसैले उत्सवमा धेरै कुरा गरिराख्नुभन्दा पनि तपाईँ हाम्रो विश्वास र भरोसाले जुन मत हामीलाई प्राप्त भएको छ त्यो विश्वासमा आगामी 5 वर्षमा भरोसा दिने प्रदेश सभाका नवनिर्वाचित मान्यजीहरू र यहाँ उपस्थित म धेरै बोल्न चाहन्न यहाँलाई यति मात्रै भन्न चाहन्छु कुनै पनि कुनामा पुगेर विकास निर्माण भएका छैनन् भन्ने त्यो पछा हामीले विशेष त संविधान रक्षा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने समृद्ध नेपाल निर्माण गर्ने समाजवादको बाटो खुला गर्ने प्रयत्नमा दिन रात यहाँहरू लाग्नुहुनेछ भन्ने शुभकामना दिँदै सम्पूर्ण आदरणीय गुर्जादेखि दानाको काभ्रेसम्मका सम्पूर्ण आदरणीय जनसमुदायलाई धन्यवाद दिँदै म बिदा हुन्छु प्यारो भाइ हरि भण्डारीज्यू र त्यस्तै गरेर प्रदेश तर्फबाट जय नेपालको न्यानो अभिवादन ठक्राउन चाहन्छु जय नेपाल र मैले धेरै कुराहरू भन्दिनँ म तपाईँहरूको तपाईँहरूलाई मैले केही हप्तापछि तपाईँहरूको हरेक टोल र हरेक ओदामा आएर मैले त्यो भनाइहरू पनि राख्नेछु तर आज समयको अभावले गर्दा धेरै कुराहरू भन्न चाहँदैन पहिलो नम्बर कुरो त जुन म्याग्दीवासीले म्याग्दीका जनताहरूले जुन गठबन्धनलाई विश्वास गरेर तपाईँले भोक्ताएर भोट दिनुभएको छ यसको लागि सम्पूर्ण म्याग्दीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु
ra dusro number kuro jun aba ko 5 barsha ma ke garcha bhanne kura haru harek barsha tapari ko ward ma tol ma gau palika ma aera hamile tapari lai के गर्दै छौ भन्ने तपाईलाई हामी विश्वास दिलाउन चाहन्छौ र एउटा विश्वास गर्नुस् अबको 5 वर्षमा नेपाल कम्युनिस्ट एमालेले यो म्यागीलाई धेरै पछाडी पारेको छ अब यो गठबन्धनले यो 5 वर्षमा तपाईहरु ढुक्क हुनुस् खम्बीर गर्बुजाले केन्द्रको बजेट कसरी घोप्टाउँछ र प्रदेशको दुईटा माननीयले कसरी ल्याउँछ भन्ने कुरा तपाईहरु विश्वास गर्नुस् यो कुरा म तपाईलाई म आजै भन्न चाहन्छु मलाई थाहा छ तपाईहरुले कसरी घोटाएर जिताउनु भएको छ त्यो कुराहरुलाई मैले बुझिसकेको छु मैले अध्ययन गरिसकेको छु तपाईहरु ढुक्क हुनुस् अबको 5 वर्षमा भोट माग्न आउन त यही दलका नेताहरु होला नि तर विगतका नेताहरुले भन्दा हामी विकास निर्माणमा फटको मारेर देखाउँछौ दोस्रो नम्बर कुरो तपाईले देख्नु भएको छ म्यागीमा निर्माणका कामहरु अल्पत्रै छन् ठेकेदार साथीहरुलाई लुगाइराखेका छन् ती नेताहरुले अबको 6 महिना भित्र यो अल्पत्र परेको कामहरुलाई हामी तीव्र गतिमा अगाडि बढाउन चाहन्छौ साथी र अर्को कुरो मैले भन्नै पर्छ यहाँ युवाहरु धेरै बेरोजगारी हुनुहुन्छ विशेष गरेर युवाहरु तपाईहरुको विषयमा हामीले गम्भीर छलफल गरिसकेका छौं एक वर्ष नहोला दोस्रो वर्ष हामीले एउटा प्लान गरेर हामीले अगाडि बढाउने प्रतिबद्धता गरिसकेका छौं गर्दाखेरि तपाईहरु धेरै निराश नहुनुस् म पटक पटक हारे पनि तपाईहरुको मायाले मेरो नेपाली कांग्रेसका अग्रज नेताहरुले धेरै माया गरेर म कहिले पनि हार्दा पनि कहिले पनि तर तपाईले अबको 5 वर्षमा यो लाउरेले बुझ्या छ विकास निर्माणको कुरा देशहरु कसरी अगाडि बढेका छन् विकास निर्माण कसरी हुन्छ केन्द्रको बजेट कुन धोकामा छ भन्ने कुरा मैले बुझ्या छु मैले बुझ्या छु अब मङ्सिर 4 गयो तपाईले जिताउनु भएको छ गठबन्धनलाई केन्द्रको सरकार गठबन्धनको बन्दै छ प्रदेशको सरकार गठबन्धनको बन्दै छ र खबरदार केन्द्र र प्रदेशको सरकारलाई त्यो ढोका नङ्नक गर्ने र ढोका फोर्ने काम खम्बीले गर्ने छ गठबन्धनको नेताले गर्ने छ भन्ने म तपाईलाई विश्वास दिलाउन चाहन्छु र मैले यति धेरै कुराहरु भन्दिन म अबको केही हप्ता केही दिनपछि जुन जसरी म भोट मागेको थिए गठबन्धनको लागि मेरो लागि गठबन्धनको लागि तपाईहरुको टोल र हरेक वडामा आएर तपाईहरुको विकास निर्माणको काम देखि लाएर तपाईले जुन टिपाउनु भएको कुराहरु तपाईहरुको घर दैलोमा आएर मैले 5 वर्षमा गठबन्धनले के गर्छ भन्ने कुराहरु म तपाईहरुलाई त्यो बेला पनि मैले जानकारी गराउँछु भन्दै जुन आज खुशियाली आम सभामा खुशियाली र्यालीमा धेरै टाडा टाडाबाट आएर सहभागी भएर यहाँ बेनीमा एकदम 23 वर्ष 24 वर्ष कांग्रेसको त 23 24 वर्ष भयो होला माओवादी साथीहरुको झन्डै 14 15 वर्ष भयो होला तपाईले खुशियाली र्याली मनाउनको लागि तपाईहरु उपस्थित भइदिनु भयो यसको लागि सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण मानवहरुलाई हार्दिक धन्यवाद दिदै अब आउने दिनमा तपाईले मलाई भारी जिम्मेवारी बोकाइदिनु भएको छ भोट त घोप्टाउनु भयो मालाले त्यस्तै पहिराइदिनु भएको छ धेरै कुराहरुले मलाई ऋण लगाउनु भएको छ तपाईहरुको ऋण भविष्यमा यो गठबन्धनले तिर्छ खम्बीले तिर्छ भन्ने विश्वास दिलाउँदै अब आउने दिनमा पनि जहिले पनि तपाईहरुको दुःख सुखमा साथ दिन्छु भन्ने प्रतिबद्धता सहित मेरो छोटो भनाई अन्त गर्छु धन्यवाद आदरणीय विशेष अतिथि गणहरु आदिको चुनाव परिचालन व्यवस्थापन तथा प्रचार प्रसार समितिको संयोजक को तर्फबाट मैले भन्न चाहन्छु जुन म्यागदीमा गठबन्धन भएको थियो पाँच दलले
त्यो एक ऐतिहासिक गठबन्धन थियो त्यस गठबन्धनमा म संयोजक हुँदै गर्दा गठबन्धन पार्टीका साथीहरूले अग्रजहरूले मलाई अति विश्वास गर्नुभयो अति माया गर्नुभयो सहयोग र साथ दिनुभयो त्यसको लागि म उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु त्यसको प्रतिफल आज नदीमा संघ र दुईटै प्रदेश पाँच दलीय गठबन्धनले विजय हासिल गर्न सफल भएको छ त्यो विजय हासिल गर्नलाई अनवरत रूपमा पर्खाइमा रहनुभएका म्याग्दीका लोकतन्त्रवादी प्रजातन्त्रवादी मतदाताहरूमा म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र म एक संयोजकको नाताले यो झन्डै डेढ महिनाको अन्तरालमा प्रहरी प्रशासन र निर्वाचन आयोगले मलाई र गठबन्धनको तर्फबाट मैले उहाँलाई उच्च मूल्याङ्कन गर्न चाहन्छु र उहाँहरूलाई पनि शान्तिपूर्ण एकदमै सहयोगपूर्ण वातावरण मिलाएकोमा म्याग्दीमा चुनाव सम्पन्न गराएकोमा पनि मैले प्रहरी प्रशासन तथा निर्वाचन आयोगलाई धन्यवाद दिन चाहन्छु।